एकिताको प्राइस चाहिँ 300 देखिबाट लिएर आज असार 22 गते आज चाहिँ अपर स्याङ्गे हाइड्रोपावर लिमिटेड कम्पनीको आईपीओ रिजल्ट चाहिँ निष्कासन भइसकेको छ भने साथीहरु यस कम्पनीको आईपीओ शेयर प्राप्त गर्ने भाग्यमानी साथीहरुको संख्या भनेको जम्मा 53950 जना साथीहरुले चाहिँ यस अपर स्याङ्गे हाइड्रोपावर कम्पनीको आईपीओ शेयर प्राप्त गर्न सफल हुनु भएको छ र तपाईहरु सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट एकदमै ठूलो बिग कंग्रेचुलेसन साथीहरु अब चाहिँ तपाईहरुले यस कम्पनीको आईपीओ रिजल्ट मजाले चेक गर्न सक्नुहुनेछ र तपाईलाई यो कम्पनीको शेयर परे नपरेको भनेर चाहिँ तपाईले यस भिडियोको तल कमेन्ट गरेर मलाई जानकारी दिन सक्नुहुनेछ अब साथीहरु तपाईलाई यस अपर स्याङ्गे हाइड्रो पावर कम्पनी लिमिटेडको आईपीओ शेयर परेको भए आजको यो भिडियो तपाईको लागि एकदमै इम्पोर्टेन्ट छ किनभने साथीहरु यस कम्पनीको ईपीएस नेटवर्थ के रहेको छ कस्तो रहेको छ भन्ने कुरा त तपाईलाई थाहा हुनुपर्छ भनेपछि यो कम्पनीको शेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस कति होला साथै यो कम्पनीले तपाईलाई बोनस डिविडेन्ड दिन्छ कि दिदैन साथै यो कम्पनीको शेयर लङ टर्म सम्म राख्दाखेरि हामीलाई ठीक होला कि सर्ट टर्ममै सेल गर्दाखेरि बढी प्रॉफिट होला साथै यो कम्पनीको शेयरको मूल्य कहाँसम्म पुग्ला र हामीले कति सम्म बेच्यो भने चाहिँ बढी भन्दा बढी चाहिँ प्रॉफिट गेन गर्न सक्ने छौ त्यस सम्बन्धी पूरै जानकारी तपाईले आजको यस भिडियो भित्र प्राप्त गर्नु हुनेछ त्यसैले साथीहरु तपाईको लागि आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट छ त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला र सम्पूर्ण जानकारी लिनु होला साथीहरु तपाईले अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला नमस्कार साथीहरु म पर्तिक वेलकम टु तपाईहरुलाई तपाईहरुको च्यानल न्यू आईपीओ अपडेटमा अब साथीहरु हामी सिधै व्हाइट बोर्ड तिर लागौ र यस अपर स्याङ्गे हाइड्रोपावर लिमिटेड कम्पनीको एउटा डिटेल एनालाइसिस गरौ सर्वप्रथम साथीहरु यस अपर स्याङ्गे हाइड्रोपावर लिमिटेड कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी लिऊ यस कम्पनीको 2078-79 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरु है यस कम्पनीको ईपीएस चाहिँ आरएस माइनस 14 रुपैया 63 पैसा चाहिँ रहेको छ साथीहरु भनेको मतलब यस कम्पनीको वित्तीय अवस्था राम्रो छैन भन्ने कुरा तपाईले हेरिन थाहा पाइसक्नु भयो किनभने यस कम्पनीको ईपीएस नै लसमा गएको छ भनेको मतलब हामीले यो कम्पनीको एक शेयर किन्नको लागि कति खर्च गर्यो भन्दाखेरि हामीले आरएस 100 रुपैया खर्च गरेका थियौ भनेपछि यो कम्पनीमा एक किताको लागि 100 रुपैया लगाएको छौ भने यो कम यो एक किताले कमाउनको सट्टा है उल्टो गुमाइरहेको छ कति गुमाइरहेको छ भन्दाखेरि 14 रुपैया 63 पैसा चाहिँ यो कम्पनीले गुमाइरहेको छ भनेको मतलब यसको कम्पनीको एक किताले कमाउनको सट्टा उल्टो यहाँहरु निजे लस गरिरहेको छ भन्ने कुरा तपाईले थाहा पाइसक्नु भएको छ तर साथीहरु टेन्सन नलिनुस् तपाईले यहाँबाट केही न केही प्रॉफिट गेन गरेर जानु हुनेछ भिडियोलाई हेर्दै गर्नु होला अब साथीहरु यस कम्पनीको नेटवर्थ के रहेको छ त्यस सम्बन्धी जानकारी लिऊ यस कम्पनीको 2078-79 को रिपोर्ट हेर्ने भने साथीहरु यस कम्पनीको नेट वर्थ चाहिँ आरएस 84 रुपैया 54 पैसा चाहिँ रहेको छ यो कम्पनीको नेट वर्थ पनि जम्मा 84 रुपैया 54 पैसा रहेको छ तर यो कम्पनीले हामीलाई एक किता शेयर चाहिँ 100 रुपैयामा बिक्री गरेको थियो भनेको मतलब हामीले यो कम्पनीको एक किता शेयर चाहिँ 100 रुपैयामा चाहिँ प्राप्त गरेका छौ तर यो कम्पनीमा हामीले चाहिँ प्रॉफिट गरेर चाहिँ यो कम्पनीको शेयर किनेका थियौ या चाहिँ लस गरेर किनेका थियौ त्यो कुरा पनि हामीले जानकारी लिन एकदम अब आवश्यक छ किनभने साथीहरु हामीले चाहिँ कुनै पनि कम्पनीको शेयर प्रॉफिटमा प्राप्त गर्छ भने हामीलाई चाहिँ बढी भन्दा बढी फाइदा हुन सक्छ यो कम्पनीले बोनस डिविडेन्ड दिन सक्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट जानकारी लिन सक्छौ भने तर यो कम्पनीले कुनै पनि कम्पनीले चाहिँ शेयर आफ्नो शेयरको फेस भ्यालु भन्दा बढी मूल्यमा चाहिँ हामीले शेयर बेचिरहेको छ हामीले चाहिँ महँगोमा कुनै पनि कम्पनीको शेयर किनिरहेका छौ भनेपछि हामीले चाहिँ त्यो कम्पनीबाट बोनस डिविडेन्ड अहिले नै खान सक्दैनौ भनेर मतलब हामीले चाहिँ घाटामा चाहिँ यो कम्पनीको शेयर किनेका रहेछौ भन्ने कुरा हामीले थाहा पाउन सक्छौ र यस अपर स्याङ्गे हाइड्रोपावर लिमिटेड कम्पनीको एक किता शेयर पनि हामीले 100 रुपैयाँ हामीले किनेका थियौ तर यो कम्पनीको नेट वर्थ चाहिँ जम्मा 84 रुपैयाँ 54 पैसा मात्र रहेको छ र हामीले प्रॉफिट या लस गर्यो त्यो पनि हामी निकाल्नु साथीहरु माइनस 15 रुपैयाँ 46 पैसा चाहिँ हामीले बढी तिरेर चाहिँ यो कम्पनीको शेयर किनेका रहेछौ भने मतलब लस खाएर चाहिँ हामीले यो कम्पनीको शेयर किनेका रहेछौ यस कम्पनीको खास शेयर भ्यालु भन्दा चाहिँ हामीले माइनस 15 रुपैयाँ 46 पैसा चाहिँ यस कम्पनीमा बढी तिरेर चाहिँ यो कम्पनीको शेयर किनेका रहेछौ भने मतलब हामीलाई अहिले पनि घाटा नै रहेको छ साथै ईपीएस पनि यस कम्पनीको लस रहेको छ भन्ने कुरा तपाईले थाहा पाइसक्नु भयो र हामीले चाहिँ एक किता मात्रै त प्राप्त गरेको हैन नि त हामीले यो कम्पनीको 10 किता प्राप्त गरेको हैन साथीहरु र 10 कितामा चाहिँ हामीले कति चाहिँ लस गर्यौ त्यो पनि हामीले जानकारी लिनु पर्ने हुन्छ र 10 किता प्राप्त गर्दाखेरि चाहिँ हामीले यो कम्पनीको 10 किता खरीद गर्दाखेरि चाहिँ
154 रुपैयाँ 60 पैसा चाहिँ हामीले बढी तिर चाहिँ यो कम्पनीको 10 किता शेयर चाहिँ प्राप्त गरेका रहेछौ है साथीहरु भनेको मतलब 10 किता शेयर प्राप्त गर्नको लागि चाहिँ हामीले 154 रुपैयाँ 60 पैसा चाहिँ ओभर प्राइस तिर चाहिँ यो कम्पनीको शेयर किनेका रहेछौ भनेको मतलब हामीले घाटै घाटा खाएर चाहिँ यो कम्पनीको शेयर किनेका रहेछौ तर साथीहरु घाटा खाए पनि हामीले यो कम्पनीबाट सर्ट टर्ममा चाहिँ केही न केही प्रॉफिट चाहिँ गेन गर्ने छौ त्यसैले तपाईहरु ढुक्क रहनु होला अब तपाईहरुको मनमा अर्को प्रश्न के आउन सक्छ भने साथीहरु यस अपर स्याङ्गे हाइड्रोपावर लिमिटेड कम्पनीको शेयर हामीले लङ टर्म सम्म होल्ड गर्ने हो भने यो कम्पनीले हामीलाई बोनस डिविडेन्ड दिन्छ कि दिदैन भन्ने तपाईहरुको मनमा प्रश्न या जिज्ञासा आएको होला अब यो कम्पनीको वित्तीय अवस्था तपाईले छर्लङ्ग देखि सक्नु भएको छ यो कम्पनीको ईपीएस पनि एकदमै कमजोर रहेको छ भन्ने कुरा तपाईले थाहा पाइसक्नु भएको छ साथै नेटवर्थ पनि हैन 100 रुपैयाँ भन्दा कमको रहेको छ हामीलाई यो कम्पनीले 100 रुपैयाँमा चाहिँ आफ्नो शेयर बेचेको थियो र हामीले एक किता खरीद गर्दाखेरि 15 रुपैयाँ 400 पैसा चाहिँ बढी तिरेर यो कम्पनीको शेयर किनेका थियो भने 10 किता पाउँदाखेरि हामीले 154 रुपैयाँ 60 पैसा चाहिँ यो कम्पनीमा बढी तिरेर चाहिँ यो कम्पनीको शेयर किनेका छौ भन्ने कुरा तपाईले थाहा पाइसक्नु भयो भनेको त यो कम्पनी कमजोर अवस्थामा छ भन्ने कुरा तपाईले थाहा पाइसक्नु भयो भनेको मतलब यो कम्पनीले अब तपाईलाई लगभग पनि है 3 देखि 4 वर्षसम्म चाहिँ कुनै किसिमको बोनस डिविडेन्ड चाहिँ दिनेवाला छैन साथीहरु त्यसैले यो कम्पनीको शेयर तपाईले लङ टर्म सम्म होल्ड गर्ने सोच्दै हुनुहुन्छ भने तपाईले नसोच्दा पनि हुन्छ यो कम्पनीको शेयर तपाईले सर्ट टर्ममै सेल गरेर बाहिर निस्किनु भने तपाईलाई चाहिँ बढी भन्दा बढी चाहिँ प्रॉफिट हुनेछ साथीहरु जानकारी मन परेको भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ तल एउटा कमेन्ट छोड्न सक्नुहुनेछ र अहिले सम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बटन बेललाई चाहिँ अन गर्न भन्ने नबिर्सिनु होला किनभने यस्तो भ्यालुएबल डिटेल एनालाइसिस भिडियो तपाईले खोजेर पनि अरु ठाउँ कहीँ पाउनुहुन्न त्यसैले च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल बटन बेललाई अन गर्न नबिर्सिनु होला किनभने लाइक र सब्स्क्राइब गर्न बिल्कुल फ्री छ अब साथीहरु हामी अगाडि बढौ अहिले सम्म हामीले यस कम्पनीको ईपीएस नेटवर्थ अरु सब कुराहरु चाहिँ हेरिसके साथै बोनस डिविडेन्ड यो कम्पनीले दिन्छ कि दिदैन र लङ टर्म को लागि ठीक छ कि छैन भन्ने कुरा हामीले डिस्कसन गरिसकेका छौ अब साथीहरु तपाईहरुको मनमा अर्को प्रश्न भनेको के आउन सक्छ भने यस अपर स्याङ्गे हाइड्रोपावर लिमिटेड कम्पनीको शेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के होला भनेर त पहिलो कारोबार मूल्य चाहिँ के होला भन्ने तपाईहरुको मनमा प्रश्न या जिज्ञासा आएको होला अब साथीहरु हामी चाहिँ यस अपर स्याङ्गे हाइड्रोपावर लिमिटेड कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाऊ ओपनिङ प्राइस प्राइस निकाल्नको लागि हामीले चाहिँ यस कम्पनीको नेटवर्थलाई लिनुपर्ने हुन्छ र नेटवर्थलाई चाहिँ हामीले 3 ले गुणन गर्नुपर्ने हुन्छ र 3 ले गुणन गर्दाखेरि चाहिँ कति आयो भन्दाखेरि साथीहरु आरएस 253 रुपैयाँ 62 पैसा आयो साथीहरु भनेको मतलब यो अपर स्याङ्गे हाइड्रोपावर लिमिटेड कम्पनीको शेयर नेप्सेमा लिस्टेड भइसकेपछि पहिलो कारोबार मूल्य चाहिँ यस कम्पनीको 84 रुपैयाँ 54 पैसा देखि बढ लिएर साथीहरु 253 रुपैयाँ 62 पैसामा चाहिँ खुल्नेछ भनेको मतलब तल्लो प्राइसमा खुल्यो भने न्यूनतम प्राइसमा खुल्यो भने चाहिँ 84 रुपैयाँ 54 पैसामा खुल्नेछ भने साथीहरु अधिकतम भनेको बढीको माथिल्लो प्राइस भनेको चाहिँ जम्मा 253 रुपैयाँ 62 पैसामा चाहिँ खुल्नेछ तर बीचमा रहेर पनि खुल्न सक्छ जस्तै 90 100 150 200 जतिमा पनि खुल्न सक्छ तर 84 रुपैयाँ 54 पैसा भन्दा तल चाहिँ खुल्ने छैन साथीहरु र 253 रुपैयाँ 62 पैसा भन्दा माथि चाहिँ खुल्ने छैन तर बीचमा रहेर चाहिँ खुल्न सक्ने छ अहिलेसम्म हामीले यो कम्पनीको ओपनिङ प्राइसको बारेमा पनि हामीले जानकारी लिइसकेको साथीहरु अब साथीहरु तपाईहरुको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस अपर स्याङ्गे हाइड्रोपावर लिमिटेड कम्पनीको शेयर नेप्सेमा लिस्टेड भएर कारोबारमा आइसकेपछि यस कम्पनीको शेयर हामीले सर्ट टर्ममा सेल गर्दाखेरि हामीले कतिसम्म बेच्दाखेरि चाहिँ यो कम्पनीको शेयरबाट बढीभन्दा बढी चाहिँ प्रफिट गेन गर्न सक्छौँ भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला अहिले साथीहरु यस कम्पनीको हामीले सुरुमा त के हेर्नुपर्छ वित्तीय अवस्था हेर्नुपर्छ वित्तीय अवस्था नै राम्रो छैन भने यो कम्पनीले हामीलाई बढीभन्दा बढी चाहिँ प्रफिट देला भनेर तपाईँहरूले नसोच्दा पनि हुन्छ साथै मार्केटको स्थिति हेर्ने भने मार्केट चाहिँ अप ट्रेन्ड नै चाहिँ गइसकेको छैन कुनै कुनै सेक्टरहरू चाहिँ माथि गइरहेको छ कुनै कुनै स्टकहरू चाहिँ माथि गइरहेको छ सम्पूर्ण स्टकहरू चाहिँ माथि गएको छैन त्यसैले चाहिँ हामीले एकदमै ध्यानपूर्वक चाहिँ हेर्नुपर्ने हुन्छ र सबै कुराहरू हामीले मिलाएर हेर्दाखेरि चाहिँ यो कम्पनी यस अप्पर स्याङ्गे हाइड्रोपावर लिमिटेड कम्पनीको सेयर चाहिँ हामीले चाहिँ सर्ट टर्ममा सेल गर्दाखेरि एक किताको प्राइस चाहिँ 300 देखिबाट लिएर 350 या चाहिँ 400 सम्म जाने हामी देख्छौँ भने
450 सम्म पनि जान सक्छ भने साथीहरु म्याक्सिमममा चाहिँ यो कम्पनीको शेयर चाहिँ 500 रुपैयाँ पर कितासम्म जाने हामी देख्दछौ र हामीलाई चाहिँ यो कम्पनीको एक किता शेयर मात्रै परेको हैन हामीलाई चाहिँ 10 किता शेयर परेको हुनाले हामीले चाहिँ यो कम्पनीको शेयरमा 10 किता शेयर बेच्छौ भनेपछि 300 रुपैयाँ पर कितामा बेच्छौ भने हामीले 3000 सम्म प्रॉफिट गेन गर्न सक्छौ भने 350 रुपैयाँमा हामीले बेच्छौ भने 3500 सम्म प्रॉफिट गेन गर्न सक्छौ भने 400 रुपैयाँ पर कितामा बेच्यो भने हामीले 4000 सम्म प्रॉफिट गेन गर्न सक्छौ भने 4500 सम्म पनि प्रॉफिट गेन गर्न सक्छौ भने म्याक्सिममा चाहिँ 500 रुपैयाँ पर कित्ता बेच्यो भने हामीले चाहिँ 5000 सम्म चाहिँ प्रॉफिट गेन गर्न सक्छौ जसमा चाहिँ 1000 रुपैयाँ चाहिँ तपाईकै नै हो साथीहरु है यसमा चाहिँ जति पनि प्रॉफिट भएको छ त्यसमा 1000 रुपैयाँ तपाईकै नै हो त्यसमा पनि हामीले चाहिँ 10 कित्ता प्राप्त गर्दाखेरि चाहिँ है 10 कित्ता प्राप्त गर्दाखेरि चाहिँ हामीले 1000 रुपैयाँ चाहिँ लगानी गरेका थियौ जसमा -154 रुपैयाँ 60 पैसा चाहिँ हामीले अघि नै यहाँ घाटा खाइसकेका छौ त्यो कुरा पनि तपाईले ख्याल राख्नु होला है साथीहरु साथै तपाईले कुनै पनि कम्पनीको शेयर 1 वर्ष भित्र बेच्नु हुन्छ भने 1 वर्ष भन्दा अगाडि नै बेच्नु हुन्छ भने तपाईले 7.5% चाहिँ प्रॉफिट गेन ट्याक्स चाहिँ सरकारलाई बुझाउनु पर्छ भने 1 वर्षपछि बेच्नु हुन्छ भने 5% चाहिँ प्रॉफिट गेन ट्याक्स चाहिँ सरकारलाई बुझाउनु पर्ने हुन्छ साथै डीपी फीहरु पनि बुझाउनु पर्ने हुन्छ र ब्रोकर फीहरु पनि बुझाउनु पर्ने हुन्छ ती सम्पूर्ण कुरा कटाएपछि बाँकी रहेको पैसा मात्रै तपाईको प्रॉफिटेबल पैसा है साथीहरु साथीहरु तपाईले यो जानकारी लिसक्नु भयो होला यसका साथै साथीहरु तपाईले एक किताको प्राइस चाहिँ यस कम्पनीको एक किताको प्राइस चाहिँ मेरो विचारमा तपाईले 400 सम्म जाने बेलासम्म होल्ड गर्नु होला र 450 सम्म चाहिँ तपाईले वाच गर्नु होला त्यसपछि पनि यो कम्पनीको शेयरको प्राइस बढिरहन्छ भनेपछि तपाईहरु होल्ड गर्नु होला जबसम्म बढ्छ होल्ड गर्नु होला 500 क्रस भइसकेर पनि बढिराछ नि होल्ड गर्नु होला तर जुन दिन यो कम्पनीको शेयरको प्राइस बढ्छ त्यसपछि तपाईले सेल गरेर तुरुन्तै सेल गरेर निस्किनु भने तपाईले चाहिँ केही न केही प्रॉफिट गेन गर्न सक्नुहुनेछ किनभने घटिसकेपछि फेरि त्यो हाई लेभलको प्राइसमा पुग्छ कि पुग्दैन भन्ने पनि कुनै फिक्स हुँदैन त्यसैले तपाईले घट्नेबित्तिकै चाहिँ तपाईले केही समय वाच गरेर तपाईले सेल गरेर बाहिर निस्किनु भने तपाईले राम्रो प्रॉफिट गेन गर्न सक्नुहुनेछ र मेरो विचारमा चाहिँ तपाईले 400 सम्म चाहिँ वाच गर्नु होला र 450 भन्दा नि माथि बढिराछ नि बढ्न दिनु होला अझै 500 क्रस गरेर पनि बढिराछ नि बढ्न दिनु होला जबसम्म बढ्छ बढ्न दिनु होला घट्नेबित्तिकै तपाईले सेल आउट गरेर चाहिँ बाहिर निस्किनु होला र यसका साथै तपाईले आफ्नो शेयर बेच्ने बेलामा पनि तपाईले आफूले पनि मार्केट स्टडी गरेर मात्रै शेयर बेच्नु होला तपाईलाई चाहिँ हामीले जेन्युइन आइडिया दिइसक्यो कि यो कम्पनीको वित्तीय अवस्थाहरु के कस्तो रहेको छ र तपाईले कति घाटा नाफा गर्नुभयो साथै बोनस डिभिडेन्ड कबसम्म दिन्छ ओपनिङ प्राइसको बारेमा पनि हामीले कुरा गर्छौ र मार्केटको सिनारियो अनुसार चाहिँ हामीले तपाईलाई मार्केटको प्राइस कहाँसम्म जाला भन्ने पनि तपाईलाई हामीले आइडिया दिइसकेका छौ तपाईले यो आइडिया हेरेर साथै सम्पूर्ण कुराहरु हेरेर मार्केट हेरेर त्यतिखेर तपाईले मार्केटको सेन्टिमेन्टलाई हेरेर चाहिँ तपाईले आफ्नो शेयर बेच्नु होला किनभने तपाईको शेयर तपाईको सम्पत्ति हो तपाईले आफ्नो सम्पत्ति बेच्ने बेला तपाईले आफ्नो खुद डिसिजन सेल्फ डिसिजन लिएर मात्रै शेयर बेच्नु भने तपाईले बढी भन्दा बढी चाहिँ प्रॉफिट गेन गर्न सक्नुहुनेछ यसका साथै 53,950 जना साथीहरु जसले चाहिँ यस अपर स्याङ्गे हाइड्रोपावर लिमिटेड कम्पनीको शेयर प्राप्त गर्न सफल हुनुभएको छ उहाँहरु सम्पूर्णलाई फेरि एकचोटी मेरो तर्फबाट बिग कंग्रेचुलेसन साथीहरु तपाईलाई यो कम्पनीको शेयर नपरेको परेको भनेर चाहिँ तल भिडियोको तल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथै तपाईहरुलाई यस अपर स्याङ्गे हाइड्रोपावर लिमिटेड कम्पनीको यो डिटेल एनालाइसिस भिडियो कस्तो लाग्यो भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ तल एउटा कमेन्ट छोड्न सक्नुहुनेछ आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ सल्लाह सुझाव दिन सक्नुहुनेछ साथै यो भिडियो सक्दो शेयर गर्न सक्नुहुनेछ साथै कुनै प्रश्न या क्वेरी छ भने तपाईले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी मेसेज गर्न सक्नुहुनेछ तपाईको मेसेजको उत्तर म दिनेछु अनि साथीहरु तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला